नमस्कार, म फरिन्द्र पन्त, एनआरएन आइसिसी नेदरल्यान्ड्स। हामीले हाम्रो नेपालीहरूको सामूहिक पहिचान अभिवृद्धि गर्न, नेपाललाई प्रमोसन गर्नको लागि निकै लामो समयदेखि निरन्तर प्रयास गर्दै आइरहेका छौँ। र हालसालै एउटा धेरै खुसीको खबर म यहाँहरूलाई भन्न चाहन्छु। नेपाली राजदूतावास बेल्जियमको इनिसिएसनमा, सुरुवातमा, आग्रहमा हामीले गैर आवासीय नेपाली सङ्घले नेदरल्यान्ड्समा बुद्धका शान्तिका प्रतीक बुद्धको शालिक राख्नको लागि जुन पहल गर्न गइरहेका थियौँ, त्यसमा नेपाल स्थित जुन नेपाल समाज नेदरल्यान्डका अध्यक्ष राम बुढाथोकीज्यूको प्रयासमा राजदूतावास बेल्जियमका राजदूत महामहिम राममणि पोखरेलज्यू र गैर आवासीय नेपाली सङ्घ, यहाँका विभिन्न नेपाली सङ्घ संस्थाहरू र नेपाली कन्सुलेट, त्यसै गरेर द्याल्फ नगरपालिकाका बर्खमिनिस्टर स्वयं आफै पनि अप्रिल बाह्र तारिक 2015 द्याल्फको रोटरडम्स पार्कमा आउँदै हुनुहुन्छ र त्यहाँ शालिगको संयुक्त रूपमा अनावरण गर्ने कार्यक्रम छ। यसमा बुद्ध धर्मावलम्बी सम्पूर्ण मित्रहरू लगायत सम्पूर्ण नेपालीहरूलाई हामी हार्दिक अपिल गर्न चाहन्छौँ। र यसले नेपाल र नेदरल्यान्ड्सको एउटा दौत्य सम्बन्ध, डिप्लोमेटिक रिलेसन पनि अझै प्रगाढ हुने विश्वास गरिएको छ। र अहिले जुन आतङ्क फैलिरहेको विश्वमा शान्तिको सन्देश, बुद्धको शालिक राखेर हामीले जुन यहाँ शान्तिको सन्देश दिन खोजिरहेका छौँ, यसलाई विशेष महत्त्वको चासोको विषयको रूपमा लिइराखेको छ। र नेदरल्यान्ड्सको जुन स्थानीय सरकारको रूपमा मानिने खमेन्त नगरपालिका स्वयंले पनि एउटा स्थानीय रूपमा यसको प्रचार प्रसारको जिम्मा लिएको छ भने ओर्ड आर्ट डेल्फले आफ्नै खर्चमा बुद्धको शालिगको वरिपरि एउटा मन्दिर बनाएर त्यसको जगेर्ना गर्ने जिम्मा लिएको छ। र नेदरल्यान्ड स्थित र युरोप स्थित र सम्पूर्ण चासो लिने हुने विश्वका सम्पूर्ण नेपालीहरूलाई, बुद्ध प्रेमी वृन्दहरूलाई हामी आह्वान गर्न चाहन्छौँ यो हाम्रो अभियानमा सहयोगको लागि। हाम्रो अपेक्षा छ, अपिल छ, तपाईँहरू सबै अप्रिल 12 आइतबारको दिन डेल्फमा आइदिनु होला। हाम्रो संस्कृतिको पहिचान पनि हो नेपाल भनेको, विभिन्न संस्कृतिको एउटा सयौँ फुल्का एउटै माला नेपाली हामी। र यहाँबाट हामीलाई डेल्फ नगरपालिकाले जुन आह्वान गरेको छ कि नेपालीहरू सबै आफ्नो आफ्नो सांस्कृतिक पहिचान झल्कने पहिरनमा आइदिउन् भन्ने यहाँ माग छ, त्यो अनुसार हामी यहाँहरूलाई अपिल गर्न चाहन्छौँ। जुन तपाईँहरू डेल्फ आउँदै हुनुहुन्छ भने आफ्नो आफ्नो संस्कृति झल्कने खालको पहिरनमा आइदिनु होला। त्यहाँ नेपाली सांस्कृतिक प्रस्तुति पनि हुँदैछ र 12 अप्रिल नयाँ वर्ष 2072 पनि शुभकामना आदान प्रदान हुने कार्यक्रम हुनेछ। र डेल्फको जुन रोटरडम्स पार्क 12 अप्रिल नेपालमै हुँदैछ, आउनुहोला अवश्य।